जयमसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा प्रभु येशू ख्रीष्टले आफ्नो शरीर भाँच्नुभयो कलवरीको डाँडामा रगत बहाउनुभयो जो पवित्र निष्कलङ्क थियो अनि त्यो अमूल्य निष्खोट र निष्कलङ्क रगतको मूल्य अनि त्यो उहाँको ईश्वरीय शरीरलाई भाँचिकन तपाईँ र मलाई आज उहाँले किन्नुभएको छ अनि हामी उहाँमा एक भएका छौं उहाँको बगाल भएका छौं स्वर्गको नागरिक भएका छौं परमेश्वरको सन्तान भएका छौं परमेश्वरलाई महिमा भएको होस् परमप्रभुको स्तुति भएको होस् परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि 25 पदमा यस्तो लेखिएको छ पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 23देखि 25 पद म यहाँ पढ्नेछु जहाँ यस्तो लेखिएको छ किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए अर्थात जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो यो मेरो सम्झनाको निम्ति गर त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर आमेन हालेलुया हामी छोटो प्रार्थना गर्नेछौ परमेश्वर तपाईँको उदेकको अनि गहिरो र रहस्यको अनि गम्भीर कुरा जो वचनबाट हामीलाई प्रकट गर्नुहुन्छ वचनबाट तपाईँले हामीलाई हाम्रो बीचमा मोहर खोल्नुहुन्छ हामीलाई सिकाउनुहुन्छ भेद खोल्नुहुन्छ धन्यवाद छ यो घडी फेरि पनि हामी तपाईँको चरणमा आउँछौँ वचन बोल्नलाई हामी तपाईँबाट प्रयोग हुने हामी अनि सुन्नलाई तपाईँकोबाट कृपा पाएको हामी सबै तपाईँको चरणमा आउँछौँ हामी सँग हुनुहोस् यो घडी पवित्र आत्माको अभिषेकमा अगुवाईमा नियन्त्रणमा तपाईँले राख्नुहोस् अनि तपाईँको वचनमा ओ परमेश्वर जिउनको लागि हामीलाई वचनमा चल्नको लागि वचनको बुझाइमा वचनको प्रकाशमा हामीलाई डोर्याउनु भएको छ यो समय तपाईँको चरणमा राख्दै आशिष माग्छौ येशु प्रभुको नाउँमा आमेन आमेन प्रभु यहाँनिर यो खण्ड खास गरिकन हामी मण्डलीमा जब प्रभुभोजमा सरिक हुँदै गर्छौ त्यो बेलामा मण्डलीका पास्टरहरूले अगुवाहरूले एल्डरहरूले जसले प्रभुभोजको अगुवाई गर्नुहुन्छ उहाँहरूले हामीसँग हामीलाई पढेर अनि उत्साह दिने अनि सिकाउने अनि प्रभुभोजको लागि प्रयोग गरिने खण्ड हो यहाँनिर किनभने जब प्रभु येशूले आफ्ना चेलाहरूसँग अन्तिम रात्रि भोज लिँदै हुनुहुन्थ्यो त्यो बेलामा प्रभुले जे कुरा गर्नुभयो जसरी सिकाउनुभयो ती कुरा प्रभुको दासले यहाँनिर हामीलाई कोरेको हामीलाई लेखेको हाम्रो निम्ति यो बताएको कुरा हामी पाउँछौ आज पनि हामीले मण्डलीमा प्रभु भोज हामी लिँदैथ्यौं किनकि हाम्रो मण्डलीमा जहिले पनि यहाँनिर महिनाको पहिलो हप्ता हामीले प्रभु भोज लिने गरेका छौं प्रभुको कृपामा अनि यहाँ हाम्रो आज मण्डलीमा पनि हाम्रो गुरुबाले पास्टरले यही खण्डलाई उहाँले छोटो गरिकन यो खण्ड पढ्नुभयो अनि शरीरको प्रतिनिधित्व गर्ने रोटीलाई भाँच्नुभयो अनि येशूको रगतलाई प्रतिनिधित्व गर्ने उहाँले दाखमदलाई कचौरामा खनाउनुभयो अनि हामीलाई बाँड्नुभयो अनि यहाँनिर हामीले धेरै पटक यो कुरा अनुभव गरेका छौँ हामी धेरै पटक प्रभुभोजमा हामी शरीक भएका छौँ कति तपाईँ विश्वासमा भर्खरै नयाँ हुनुहुन्छ अथवा पानीको बप्तिस्मा लिनुभएको छैन भने तपाईँलाई कति मण्डलीहरूले प्रभुभोजमा सहभागी नहुनको लागि अनुरोध गर्ने गरेको पाउनुभएको छ होला कति मण्डलीमा त्यो पानीको बप्तिस्मा नलिए तापनि साधारण रूपमा सामान्य रूपमा त्यो एउटा साधारण रोटी र दाखमध्यको रूपमा त्यो लिइकन त्यो सम्झिकन लिन पाइन्छ लिन सकिन्छ भन्ने खालको मण्डलीको त्यो शिक्षा पनि हुने गर्दछ अनि साधारण गरिकन हाम्रो नेपालको मण्डलीमा लाई हेर्ने हो भने प्राय मण्डलीहरूमा जहाँसम्म मलाई लाग्छ पानीको बप्तिस्मा नलिकन हामी यो प्रभुभोजमा शरीक हुन पाउँदैनौँ होला नै अनि हामी जसले पानीको बप्तिस्मा लिएका छौँ अनि वर्षौंदेखि हामी प्रभुमा यात्रा गर्दैछौ हामी सबैलाई प्रभुभोजमा शरीक भएको हामीलाई अनुभव छ अनि
थाहा छैन तपाईँहरूले कस्तो के सोच्नुहुन्छ जब तपाईँ प्रभुभोजमा सरिक हुनुहुन्छ, जब तपाईँ प्रभुभोजमा सरिक भइकन तपाईँले जब त्यो रोटी लिँदै गर्नुभएको हुन्छ, जब तपाईँले दाखमद लिँदै गर्नुभएको हुन्छ, तपाईँले तपाईँको हृदयमा कस्तो कुरा आउँछ, तपाईँ कस्तो अनुभव गर्नुहुन्छ, के खालको तपाईँको हृदयले कस्तो प्रार्थना गर्छ मलाई थाहा छैन। तर हामी जब मण्डलीमा अनि यो प्रभुभोजमा सरिक हुने गर्छौँ अनि धेरै पटक हामीले त्यो अनुभव गरेका पनि छौँ अनि धेरै पटक हामीले यो प्रभुभोज भन्छौँ अनि एउटा किसिमको विधि जस्तो मात्रै हामीले गरिरहेका हुन्छौँ। प्रभुभोजको समय आयो ल महिनाको पहिलो हप्ता अब हामी मण्डलीमा सेवकायमा प्रभुभोज पनि हामी गर्छौँ, प्रभुभोजको सेवा पनि गर्छौँ भन्यो अनि पहिलो हप्ता चाहिँ हाम्रो प्रभुभोज हुन्छ, प्रभुभोजको सेवकाय हुन्छ भनिकन दिमागमा त्यति राख्ने कुरा अनि केही हदसम्म प्रार्थनामा आउने कुरा साधारण रूपमा ममा चाहिँ त्यस्तो हुने गर्दछ अनि त्यसरी लिइरहेको थिएँ अनि तर आज जब हामी प्रभु भोज लिँदै थियौँ केही कुरा अहिले फरक कुरा मेरो हृदयमा खेल्दै थियो, केही फरक कुरा मैले आज देख्दै थिएँ जब हामीले प्रभु भोज लिँदै थियौँ। प्रियहरु यहाँनिर प्रभुले यो प्रभु भोज चाहिँ अक्सर मेरो सम्झनामा गर्ने गर भनिकन प्रभुले भन्नुभयो अनि कति मण्डलीहरूमा विशेष गरिकन रोमन क्याथोलिक मण्डलीमा अनि ख्रिस्ट येशुको साँच्चा गरिकन रग त्यो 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 जुन रोटी प्रभुभोजमा प्रयोग गरिने रोटी हुन्छ त्यो रोटी ख्रिस्टको शरीरमा साँच्चैको शरीरमा परिवर्तन हुन्छ अनि त्यो दाखमध जुन ख्रिस्ट येशुको रगतको प्रतिनिधित्व गर्नको लागि राखिएको हुन्छ त्यो चाहिँ साँच्चै गरिकन ख्रिस्टको रगतमा परिणत हुन्छ, परिवर्तन हुन्छ भनिकन त्यस्तो खालको विश्वासमा त्यो प्रभुभोज गरिन्छ अरे भन्ने पनि सुन्नमा आउँदछ। जे होस् प्रियहरू हामीले प्रभुभोजमा चाहिँ ख्रिस्टको शरीरलाई प्रतिनिधित्व गर्ने हामीसँग रोटी हुन्छ अनि ख्रिस्टको शरीरलाई प्रतिनिधित्व गर्ने रोटी भयो भने ख्रिस्टको रगतलाई प्रतिनिधित्व गर्ने अनि त्यहाँनिर हामीसँग दाख मद हुन्छ अथवा दाख रस हुन्छ अनि त्यो कुरा हामी लिन्छौँ अनि प्रभुको सम्झना प्रभुले हाम्रो निम्ति गर्नुभएको कुराहरू, प्रभुले हाम्रो निम्ति गर्नुभएको उदयको काम, प्रभुले हाम्रो निम्ति गर्नुभएको उद्धार र मुक्तिको काम, प्रभुले हाम्रो निम्ति बहाउनु भएको रगत अनि प्रभुले हाम्रो निम्ति खानुभएको कोर्राको चोट अनि भालाले घोचिएका कुराहरू, सबै गिल्ला निन्दाका कुराहरू अनि त्यो भाँचिएको उहाँको शरीरको सम्झना हामी गर्ने गर्छौँ अनि हामी भन्ने गर्छौँ प्रभु तपाईँलाई धन्यवाद छ कि तपाईँ प्रभु येशूले यी सबै गर्नुभयो अनि आज हामी तपाईँमा आउन पाएका छौँ, तपाईँमा जिउन पाएका छौँ भनिकन हामीले यी कुराहरू भन्ने गर्छौँ। तर आज जसै मण्डलीमा हामी प्रभुभोजमा हामी झन्डै प्रभुभोजको सेवामा हामी पुगिसकेका थियौँ अनि जब हाम्रो पास्टरहरूले रोटी भाँच्दै हुनुहुन्थ्यो अनि यहाँनिर प्रभुले भन्नुभएको कुरा, प्रभुले आफ्नो चेलाहरूसँग गर्नुभएको कुरा अनि प्रभुले त्यो ती सबै कुराहरू जे गर्नुभयो त्यो कुरा यहाँनिर प्रभुले आफ्नो चेलाहरूसँग सबै त्यो अन्तिम रात्रि भोजमा जे जे कुरा भयो ती कुरा प्रभुले आफ्नो दासहरूबाट यहाँनिर बोल्नुभएको कुरा यहाँनिर हामीले हेऱ्यो भने यहाँ के भनेको छ भन्दाखेरि जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो अनि त्यो रोटीलाई चाहिँ त्यो भाँच्नुभयो भनिकन यहाँ हामी पाउँदछौँ। धन्यवाद दिएपछि प्रभु येशूले त्यो रोटी भाँच्नुभएको कुरा हामी यहाँ पाउँदछौँ अनि आज पनि हाम्रो मण्डलीमा प्रभु भोज हुँदाखेरि अनि पास्टरले हाम्रो गुरुबाले भाँच्दै हुनुहुन्थ्यो रोटी अनि जब त्यो भाँच्दै गरेको रोटी अनि त्यहाँनिर म प्रार्थनामा थिएँ अनि मलाई चाहिँ कस्तो एक किसिमको आज अलि फरक अनुभव चाहिँ के भयो अनि फरक कुरा चाहिँ मैले हृदयमा के महसुस गर्दै थिएँ भन्दाखेरि एउटै रोटी भाँचिँदैछ त्यहाँनिर मण्डलीमा एउटा रोटी भाँचिँदैछ अनि त्यो रोटी मात्रै भाँचिने कुरा होइन अनि एउटा कचौराबाट पिँदैछ किनभने प्रभुले अनि हामी धेरै त्यो यहुदी परम्परा अनुसार यहुदीको चलन अनुसार जब उनीहरूले यो अनि यो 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 प्रभुभोजको विधि उनीहरूले गर्दछन् खास गरिकन उनीहरूले त्यो जब उनीहरूले आफ्नो परम्परा अनुसार यहुदी परम्परा अनुसार उनीहरूले गर्दछन् उनीहरूले एउटै कचौराबाट पिउने गरेको अनि कति सम्प्रदायहरूले मण्डली सम्प्रदायहरूले पनि एउटै कचौराबाट त्यहाँनिर त्यो दाखमध्य अथवा दाख रसलाई पिउने गरेको पनि हामी पाउँदछौँ। यद्यपि हाम्रो मण्डलीहरूमा सानो सानो त्यो कपमा हामीले त्यो छुट्टै छुट्टै पिउने गर्दछौँ तर पनि कति मण्डलीहरूमा
एउटै कपबाट एउटै कचौराबाट सबैले त्यहाँ भएकाहरू सबैले पिउने गरेको पनि हामी पाउँदछौँ। अनि हामीले यहाँनिर मैले भन्न खोजेको कुरा एउटै शरीरलाई भाँचिएको एउटै शरीरलाई प्रतिनिधित्व गर्ने रोटी भाँचिएको कुरा मैले आज निहाल्दै थिएँ अनि हेर्दै थिएँ मनन गर्दै थिएँ मण्डलीमा। अनि एउटै कचौराबाट पिउँदै गरेको त्यो प्रभु येशूको रगतलाई प्रतिनिधित्व गर्ने दाख रसलाई पिउन गइरहेको कुरालाई मैले निहाल्दै थिएँ अनि मेरो हृदयमा मैले त्यो कुराहरू मनन गर्दै थिएँ। अनि त्यसपछि चाहिँ जब म त्यो कुरालाई सोच्दै अनि प्रार्थना गर्दै थिएँ अनि मैले हृदयमा यो कुरा महसुस गर्दै थिएँ कि येशु तपाईँको शरीर हाम्रो निम्ति भाँचियो अनि तपाईँको शरीर जसै तपाईँको त्यो एउटा शरीर सिङ्गो शरीर भाँचियो अनि त्यो शरीरमा हामी चाहिँ एक भएका छौँ। आज त्यो तपाईँको शरीरलाई प्रतिनिधित्व गर्ने कुरा हामीले यो रोटीलाई भाँच्दैछौँ। ओ प्रभु, कति असल कुरा, कति गजबको कुरा कि हामी एउटै रोटी भाँचिकन सम्पूर्ण मण्डलीले त्यही रोटी लिँदैछौँ जसले तपाईँको शरीरलाई प्रतिनिधित्व गर्छ भनेकन। त्यो मेरो मनमा खेल्दै थियो अनि हृदयमा त्यो कुरा एकदमै घुमिरहेको थियो अनि त्यस्तै आज प्रभु भोजको सेवामा मलाई बेग्लै किसिमको आशिषको महसुस त्यहाँनिर ल्याउँदै थियो अनि मैले यो कुरा विचार गर्दै थिएँ हामीसँग कति किसिमको रङ छ, हामीसँग कति किसिमको हाम्रो शरीरको बनावट छ अनि हामी कोही अग्लो छौँ, कोही होचो छौँ, हामी कोही गोरो छौँ, हामी कोही कालो छौँ, हामी कोही मोटो छौँ, कोही हामी पातलो छौँ अनि कोही चाहिँ हामी विभिन्न स्वभावका छौँ। तर पनि येशु हेर्नुहोस्, आज हामीले तपाईँको शरीरलाई भाँच्दैछौँ। हालेलुया। अनि मैले भन्दै थिएँ प्रभु हामीले यो रोटी भाँच्दैछौँ जो चाहिँ तपाईँको शरीरलाई प्रतिनिधित्व गर्दछ। येशु हामीले एउटा रोटी यहाँनिर भाँच्दैछौँ, त्यही रोटीबाट हामी सबैले खाँदैछौँ अनि हामीमा अब एउटा कुरा तपाईँले एउटै कुरामा हामीलाई ल्याउनु भएको छ, एउटै वर्गमा अनि एउटै स्तरमा तपाईँले हामीलाई ल्याउनु भएको छ। कति गजबको कुरा, हे प्रभु येशु तपाईँले यो कुरा गर्नको लागि आफ्नो शरीर भाँच्नु भएको भनेको मैले प्रभुलाई त्यहाँनिर धन्यवाद दिँदै थिएँ। अनि जब कचौराबाट दाख रस अथवा दाख मद पिउने कुरा आउँदै थियो, हे प्रभु हामी एउटै कचौराबाट त्यो बाँड्दैछौँ अनि यो बाँड्ने कुरा पनि गजबको छ, गम्भीर छ कि हामी तब मात्र एउटा कचौराबाट बाँड्न सक्छौँ जब हामी एकदमै घनिष्ठतामा हुन्छौँ, जब हामी एकदमै नजिक हुन्छौँ, जब हामी एउटै एक हुन्छौँ अनि मात्रै हामीले एउटै कचौरा चलाउन सक्छौँ। अनि आज मण्डलीलाई तपाईँले त्यो एकतामा बाँध्नु भएको छ। ओ येशु प्रभु धन्यवाद तपाईँको शरीर भाँच्नु भएको लागि हाम्रो निम्ति, धन्यवाद येशु तपाईँले आफ्नो रगत बगाउनु भएको लागि भनिकन मैले प्रभुलाई आज विशेष खालको धन्यवाद दिँदै थिएँ। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले आज त्यसरी त्यो अगुवाईमा अनि त्यो प्रकाशमा अनि त्यस्तो खालको शिक्षामा अनि त्यस्तो खालको उहाँको उपस्थितिमा डोर्याउनु भयो, मेरो हृदयमा प्रभुले त्यो कुरा राखिदिनु भयो अनि आजको प्रभु भोजमा मैले बेग्लै आशिषको अनुभव अनि महसुस गर्दै थिएँ। येशूले आज मण्डलीलाई एउटा बनाउनको लागि, येशूले आज मण्डलीका सबै विश्वासीलाई एउटै स्तरमा, एउटै वर्गमा अनि एउटै बनाउनको लागि, कुनै पनि भेदभाव रहित बनाउनको लागि येशूले आफ्नो शरीर तोड्नुभयो, भाँच्नुभयो। हालेलुया। अनि आज त्यो रोटीलाई हामीले लिने गर्छौँ जब प्रभु भोजमा हामी जान्छौँ, त्यो दाख रसबाट हामी पिउने गर्छौँ, त्यो कचौराबाट हामी एउटै एउटै कचौरा हामी चलाउने गर्छौँ दाख रस पिउनको लागि अनि त्यसले चाहिँ एकताको कुरालाई प्रतिनिधित्व गर्दछ। प्रेरणा, यो प्रभु भोज भन्ने कुरा साधारण रूपमा हामीले प्रभु भोजको रूपमा ओ प्रभु हालेलुया मेरो निम्ति मर्नुभयो, मेरो निम्ति क्रुस बगाऊ, क्रुसमा तपाईँ मर्नुभयो भन्ने कुरा मात्रै रहेनछ। अहिले यसलाई अझ गम्भीर गरिकन सोच्ने कुरा अनि बुझ्ने कुरा रहेछ कि यीशु ख्रिस्टले तपाईँ र मलाई अनि हामी सम्पूर्ण मण्डलीको परिवारलाई कसरी एक बनाउनु भएको छ भनिकन त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा रहेछ। प्रेरो, जब एउटै रोटीबाट हामी खाने गर्छौँ त्यहाँनिर हाम्रो कुनै पनि स्तर छैन। कसैले पनि म एकदमै 5 स्टारको खाना खाने मेरो स्तर हो अथवा कसैले म त साधारण खाना एक छाक पनि खान सक्दिनँ भनिकन म त एकदमै गरिब हुँ भनिकन भन्ने कुरा आउँदैन। जब एउटै रोटी खाइन्छ भनेपछि त्यहाँनिर सबै स्तर एउटै हुन्छ, जीवन स्तर त्यहाँ एउटै हुन्छ, वर्ग त्यहाँ एउटै हुन्छ, एउटै जात हुन्छ, एउटै रङ हुन्छ, कुनै पनि विभेद त्यहाँ हुँदैन। किनभने एउटै रोटी खानेहरू चाहिँ सबै एउटै किसिमका मानिस हुन्, एउटै कचौराबाट पिउनेहरू त्यो एकदमै घनिष्ठताका घनिष्ठ परिवारभित्र पनि कति एउटै कचौरा नचल्नेहरू हामी हुन्छौँ। ए म तेरो झुटो खाँदैन, तेरो झुटो चल्दैन भन्ने कुराहरू हामीमा हुन्छ। तर जब एउटै कचौराबाट हामी पिउँछौँ भने त्यसले हामीलाई हामी एक अर्कामा एकदमै एक भएको प्रभुले भन्नुभयो, जसरी म पितामा एक छु तिमीहरू पनि
एक अर्कामा एक हुनुपर्छ, ममा एक हुनुपर्छ भनिकन प्रभुले भन्नु पनि त्यो कुरा चाहिँ प्रभु भोजमा जब हामी सरिक हुँदछौँ त्यो कुरा हामीले बुझ्दा रहेछौँ प्रियहरू। जब गम्भीर गरिकन यसलाई हामी प्रभुमा हामी मनन गर्दछौँ भने त्यो कुराले प्रभुको शरीर भाँच्दै गरेको त्यो रोटी अनि त्यहाँबाट लिँदै गरेको सबै मण्डली परिवारले लिँदै गरेको कुरा अनि त्यो कचौराबाट पिउँदै गरेको कुरा यसले चाहिँ गजबको अनि एउटा रहस्यमय एकताको कुरालाई बताउँदो रहेछ। किनभने येशूको रगतले येशूको शरीरले त्यो कुरालाई हामीलाई त्यो उप त्यो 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 प्राप्तिमा त्यो ठाउँमा अनि त्यो बिन्दुमा त्यो त्यो स्थानमा ल्याइपुर्याएको रहेछ। अनि त्यस्तो खालको प्रभु भोज हामीले गर्दा रहेछौँ यदि हामी गम्भीरसँग बुझ्ने हो भने। कतिपटक त हामीलाई प्रभु भोजमा धेरै पटक तिमीहरू पाप गरेका छौ भने त्यो पापको कारणले गर्दाखेरि तिमीहरू तयार भएका छैनौ, तिमीहरूलाई तिमीहरूको विवेकले दोष आएको छ भने प्रभु भोज नलेऊ भन्छौ हामी, अनि डरलाग्दो किसिमको हामीले त्यो किसिमको त्यो डर खालको पनि हामीले डर हालिदिन्छौँ अनि विश्वासीहरूमा कतिपटक विश्वासीहरूले त्यो प्रभु भोज लिन पनि मान्दैन। तर प्रभुमा हामीले लापरवाहीको जीवन जिउनुपर्छ भन्न खोजेको त होइन यहाँनिर मैले, तर प्रियहरू प्रभुको शरीरलाई जब भाँचिएको शरीरको त्यो टुक्राबाट हामी लिन्छौँ त्यो कचरोबाट जब हामी पिउँछौँ प्रियहरू त्यसको अर्थ चाहिँ यो हो मण्डली सम्पूर्ण बगाल सम्पूर्ण मण्डली परिवार एक हो एउटा भएको छ त्यो चाहिँ ख्रिस्ट येशूको शरीरमा भन्ने त्यो सन्देश तपाईँ र मैले पाउनुपर्छ प्रियहरू। अनि यो कुरा चाहिँ तब मात्र हामी त्यो महसुस गर्न सक्छौँ, तब मात्र हामी बुझ्न सक्छौँ जब हामी संगतिमा जाने गर्छौँ, जब हामी मण्डलीमा गइकन प्रभु भोजमा सरिक हुन्छौँ अनि मात्र हामी यो थाहा पाउन सक्छौँ। एक किसिमको अचम्मको कुरा, अनि यहाँनिर कोरिन्थको मण्डलीमा चाहिँ यहाँ भनेको कुरा लेखिएको कुरा कति तिमीहरूमध्ये कति दुर्बल छौ, कति मरिसकेका छौ, रोगी छौ, तिमीहरूले चाहिँ प्रभुको शरीरलाई नचिनेकन तिमीहरूले चाहिँ प्रभु येशूको शरीरलाई तिमीहरूले एकदमै अपवित्र बनाएका छौ भनेकन यहाँ चेतावनी पनि दिएको छ। हो त्यो चेतावनी तपाईँले मेरो जीवन तपाईँहरू मैले पाउनुपर्छ, हामी प्रभुलाई आदर गर्ने कुरा प्रभुलाई महिमा दिने कुरा तपाईँहरू मेरो जीवनमा हुनुपर्छ हुनुपर्छ निश्चय पनि हुनुपर्छ। तर प्रभुमा हामी पश्चाताप गरिकन प्रभुमा हामी प्रार्थना गरिकन प्रभुको त्यो शरीर लिने कुरामा म त भन्छु हामी चुक्नु हुँदैन, हिचकिचाउनु हुँदैन। हामी पापमा डुबेका छौँ भने पनि प्रभुलाई क्षमा मागिकन त्यो टुक्रा त्यो भाँचिएको शरीरको टुक्राबाट हामीले लिनुपर्छ र भन्नुपर्छ म पनि मण्डलीसँग येशू तपाईँको शरीरबाट एक भएको छु अनि त्यो कचौरा उठाउनुपर्छ र पिउनुपर्छ, येशू म तपाईँको रगतमा मण्डलीसँग एउटा भएको छु अनि तपाईँसँग एक भएको भनिकन हामीले भन्न सक्नुपर्छ प्रेर। अनि पछि परमेश्वरको वचनले भन्दछ जसले येशूको रगतलाई पिउँदछ जसले ख्रिस्टको रगतलाई पिउने मात्र होइन जसले ख्रिस्टको शरीरलाई खाँदछ त्यसमा चाहिँ जीवन हुँदछ, त्यो चाहिँ ख्रिस्टमा जिउँदछ भनिकन परमेश्वरको वचनले भनेको छ। अनि जब हामी प्रभु भोजमा सरिक हुन्छौँ त्यसपछि प्रेर हामी त्यो रोटीलाई लिने अनि त्यो दाखमा त पिउने मात्र होइन त्यसपछि तपाईँ र मेरो जीवनमा परमेश्वरको अभिषेक बग्नु पर्दछ बग्दछ पनि अनि त्यसपछि के हुँदछ तपाईँ र म प्रभुमा अझ उहाँमा जिउनु पर्दछ अनि त्यो चाहिँ प्रभुबाट क्षमा पाइकन हामी उहाँको एकतामा उहाँसँगको एकतामा उहाँसँगको त्यो रगत र उहाँको त्यो शरीर भाँचिएकन किनिएको कुराको मूल्यलाई हामीले बुझ्नु पर्दछ अनि मण्डलीमा हुने प्रभु भोज त्यो हुनुपर्छ प्रेर। अनि हामी धेरै वर्षौंसम्म कति त हामी वर्षौँ वर्ष हामी प्रभुमा विश्वास गरिकन पानीको बप्तिस्मा लिइकन पनि मण्डली गएका छैनौँ होला अनि त्यो मण्डली नगएपछि यो कुरा कहिले पनि हामी थाहा गर्न सक्दैनौँ। प्रभुको रगत पिउने कुरा अनि प्रभुको शरीर भाँच्ने कुरा अनि त्यो एउटै त्यो भाँचिएको त्यो एउटै रोटीबाट सबैले खाने कुरा त्यो कचौराबाट पिउने कुरा यो गम्भीर कुरा तपाईँहरू मैले कहिले बुझ्ने जब हामी मण्डली जाँदैनौँ भने जब हामी प्रभु भोजमा सरिक हुँदैनौँ भने कसरी हामी बुझ्ने कसरी हामी जान्ने प्रियहरू। अनि आज मैले जस्तै प्रभु भोजमा हामी त्यो प्रभु भोजको सेवा गर्दै थियौँ अनि प्रभु भोज त कति महत्त्वको कुरा रहेछ कति गम्भीर कुरा रहेछ हो प्रभु तपाईँलाई धन्यवाद भनिकन मैले भन्दै थिएँ। अनि मण्डलीमा कति आज हाम्रो मण्डलीमा आउन नसक्नु भएकोहरूलाई मैले धेरै नै प्रभुमा प्रभु आउँदा दिनहरूमा तपाईँले साँचो गरिकन हाम्रा प्रत्येक विश्वासीहरूलाई मण्डलीमा भेला गराउनुहोस् प्रभु भोजमा अनि तपाईँले प्रत्येकलाई जसरी आज मलाई भन्दै मेरो हृदयमा तपाईँले केही कुरा नयाँ कुराहरू देखाउँदै हुनुहोस्
हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, त्यसरी नै तपाईँ परमेश्वरले ओ आउँदा दिनहरूमा हाम्रा विश्वासीहरूलाई बताउनुहोस्, देखाउनुहोस् कि तपाईँको भाँचिएको शरीर कति बहुमूल्य छ, तपाईँले बगाउनु भएको रगत कति बहुमूल्य छ, अनि तपाईँको त्यो भाँचिएको शरीर र त्यो बगाइएको रगतले आज हामी किनिएकन मण्डली हामी एक भएका छौँ र एकै भइराखिकन जिउनको लागि चल्नको लागि पहिलो शताब्दीदेखि लिएर आज 21 शताब्दीसम्म तपाईँले ले पुर्याउनु भएको छ र तपाईँको दोस्रो आगमनसम्म यो कुरा निरन्तर हुनुपर्छ र जब हामीलाई तपाईँले नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अनि स्वर्गमा पुर्याउनुहुन्छ, जब सबै कुराको न्याय हुन्छ त्यसपछि हामी सधैँ तपाईँको अगाडि हुन्छौँ, अनि त्यो बेलामा थाहा छैन प्रभु तपाईँले त्यो कुरालाई निरन्तर गर्ने भन्नुहुन्छ कि भन्नुहुन्न भनेको। तर यहाँ प्रभुले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि अक्सर यो गर्ने गर अनि मेरो मृत्युको घोषणा तिमीहरूले गर्ने गर भन्नुभएको छ प्रभुले। निष्कारण निश्चय पनि प्रभुको दोस्रो आगमन पछि प्रभुको जब प्रभुको न्याय हुन्छ त्यसपछि त अब हामीले प्रभु अब मर्नुभएको छ मरिराख्नुभएको छ भन्ने कारण हामीले घोषणा गरिराख्नु पर्दैन। अब हामी त्यो बेलामा त हामी प्रभुसँग रमाइरहेका हुन्छौँ, त्यो बेलामा हामी प्रभुलाई महिमा गरिरहेका हुन्छौँ किनकि प्रभुले त न्याय गरिसक्नु भएको हुन्छ। तर प्रियहरू पृथ्वीको बसाइभरि नै जबसँग सङ्गतिको कुरा रहन्छ, जबसम्म मण्डली कुरा रहन्छ, तबसम्म प्रभु भोजको कुरा पनि तपाईँ र मेरो जीवनमा महत्वको विषय बन्नुपर्छ। अनि प्रभु भोज चाहिँ साँच्चै गरिकन गम्भीर रूपमा हामीले लिइनुपर्छ। अनि प्रभु भोजमा जब हामी शरीर हुँदाखेरि त्यो रोटी भाँच्दै गर्दाखेरि त्यो रोटीको टुक्रा लिँदै गर्दाखेरि त्यो कचौराबाट पिउँदै गर्दाखेरि तपाईँ र मैले ख्रिस्टको मूल्य, ख्रिस्टको शरीरको मूल्य, ख्रिस्टको रगतको मूल्यलाई बुझिकन हामी एकतामा बाँधेको कुरालाई तपाईँ र मैले जान्नुपर्छ अनि बुझ्नुपर्छ। प्रियहरू तपाईँ कति वर्षदेखि प्रभु भोजमा शरीक हुन पाउनु भएको छैन, हुनुभएको छैन तपाईँ जान्नुहुन्छ। हुन नपाउनु भएको पनि हुनसक्छ, नहुनु भएको पनि हुनसक्छ। नहुनु भएको प्रभु भोजमा शरीक नहुनु भएको भए नहुनु भएको भन्नुको मतलब चाहिँ तपाईँ मण्डली जान व्यवस्था गरिकन तपाईँ प्रभु भोजमा शरीक नहुनु भएको पनि हुनसक्छ। शरीक हुन नसक्नु भन्नुको मतलब चाहिँ तपाईँ चाहँदा चाहँदै पनि कति कुराहरूले तपाईँलाई छेकिरहेको हुनसक्छ। तर प्रियहरू ती छेकिने बाधाहरू पनि भत्किन सक्छन् जब तपाईँ प्रभुमा प्रार्थना गर्नुहुन्छ भने। तपाईँको बरालिएका मनहरू, इच्छा नलागेका कुराहरू, तपाईँले जानी जानी त्यो कुरालाई इन्कार गरेका कुराहरू, प्रभु भोजलाई तपाईँले व्यवस्था गरेको अवस्थामा पनि तपाईँ जब प्रार्थना गर्नुहुन्छ प्रभुले निश्चय पनि तपाईँलाई दोहोऱ्याउनुहुन्छ। प्रभु मण्डलीमा जाने कुरा, संगतिमा शरीक हुने कुरा, प्रभु भोजमा शरीक हुने कुरा, मण्डलीका विभिन्न कार्यहरूमा, सेवकायका कुराहरूमा, अनि विभिन्न विधिहरूमा शरीक हुने कुरा तपाईँ र मेरो आत्मिक जीवनमा अनि आत्मिक रूपमा वृद्धि हुनको लागि साँच्चै आवश्यकता छ, साँच्चै आवश्यकता छ। तपाईँ र म साझा गरिकन प्रभुमा बढ्नु हो भनेदेखिलाई, प्रभुमा हामी विश्वासमा बढ्नु हो भनेदेखिलाई म त सबैभन्दा पहिलो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त यही भन्छु, मण्डली, सेवकाय, संगति अनि विभिन्न विधि, त्यहाँनिर हामीलाई बाइबलमा दिएका विभिन्न विधिका कुराहरू हामीले गर्नै पर्छ अनि त्यसपछि हाम्रो आत्मिक वृद्धि हुन्छ। प्रियहरू तर हामी मण्डली नै जाँदैनौँ अनि सेवकाय नै गर्दैनौँ अनि पछि हामी त्यस्ता प्रभु भोजको सेवामा नै हामी बस्दैनौँ, प्रभु भोजको सेवालाई पनि हामीले व्यवस्था गर्छौँ अनि हाम्रो मन पर्दै हामी चल्छौँ, हामीलाई संगति नै जान मन लाग्दैन, प्रभु भोजमा शरीक हुन नै मन लाग्दैन भने तपाईँ र मैले यो रहस्यका कुराहरू कसरी बुझ्ने कि ख्रिस्टको शरीर भाँचिने कुरा, त्यो रोटीबाट, त्यो रोटीको टुक्राबाट हामीले लिने कुरा, खाने कुरा अनि त्यो पिउने कुरा हामीले कसरी बुझ्ने, त्यो रहस्य कसरी बुझ्ने? जब हामी त्यो कुराहरू बुझ्दैनौँ भने प्रभुले हाम्रो निम्ति गर्नुभएको कुरालाई कसरी हामीले थाहा गर्ने? अनि प्रभुले गर्नुभएको कुरा थाहा गर्दैनौँ भने हामी कसरी विश्वासमा हुर्किने, कसरी विश्वासमा बढ्ने? प्रियहरू अनि हामी धेरै पटक प्रभु भोज लिनुपर्छ, प्रभु भोज हो भन्ने अनि रोटीको टुक्रा चपाउने अनि त्यो दाख रस, दाख मद पिउने त्यति मात्र होइन प्रियहरू, जब हामी त्यो शरीर भाँचिरहेको कुरा हामी हेर्छौँ, येशूको भाँचिरहेको शरीर, भाँचिएको शरीर, हामीले त्यो कुरालाई हाम्रो हृदयभित्र मूल्याङ्कन गर्नुपर्छ, हृदयभित्र मान्नुपर्छ अनि त्यो शरीर भाँचिएको कारणले गर्दा मात्रै आज तपाईँ र म मण्डलीसम्म जान सक्ने हामीलाई त्यो ढोका खुलेको छ। परमेश्वरको वचनले भन्दछ त्यो पर्दा जो ख्रिस्टको शरीर हो त्यो पर्दाभित्र प्रवेश गर भनेकन परमेश्वरको वचनले भन्दछ। ख्रिस्टले भाँच्नु भएको त्यो शरीर अनि ख्रिस्टले बगाउनु भएको त्यो रगत, त्यसको मूल्य तपाईँ र मैले कसरी लिइरहेका छौँ? प्रियहरू तपाईँहरूलाई म यही भन्छु, उत्साह यही दिन्छु, मेरो अनुरोध पनि यही हो अनि हामीलाई चाहिएको कुरा पनि त्यही हो, मण्डली हामी जाउँ, प्रभुको
उपस्थितिमा हामी रहौं, प्रभुको नाउँमा हामी भेला हुन नछोडौं, अनि आखिरी दिनहरूको समयमा हामी जिइरहेकाहरू मण्डलीमा गइकन सेवकाई गरिकन हामी चल्दै गर्दाखेरि प्रभुले केही न केही कुरा सिकाउँदै गइराख्नु भएको हुन्छ। प्रत्येक महिना हामीले गरिरहेको प्रभु भोज हो, तर पनि आज जब हामी प्रभु भोजमा थियौं, परमेश्वरले के नयाँ कुरा सिकाउनु भयो, के कुरा बोल्नु भयो, के कुरा अर्थपूर्ण कुरा बताउनु भयो। प्रेरणी तपाईँ र मेरो जीवनमा संगतिमा हामी जब सहभागी हुन्छौँ, संगतिमा हामी जब आउँछौँ, अनि मण्डलीमा हुने विभिन्न परमेश्वरको महिमा गर्ने विधिहरूमा हामी त्यहाँनिर सरिक हुन्छौँ, त्यहाँ परमेश्वरले केही कुरा सिकाउनुहुन्छ। प्रेरणी तपाईँहरू आउँदा समयमा, आउँदा दिनहरूमा, आउँदा महिनाहरूमा प्रत्येक प्रभु भोजमा तपाईँ सरिक हुनुभएको होस्, अनि परमेश्वरले तपाईँहरूलाई पनि केही गम्भीर कुरा सिकाउनु भएको होस्, केही रहस्यको कुरा सिकाउनु भएको होस्, केही अर्थको कुरा सिकाउनु भएको होस्। अनि ती गम्भीर कुरा, रहस्यको कुरा, अर्थको कुरा जब तपाईँहरू म जान्दछौँ, बुझ्दछौँ, त्यहाँ परमेश्वरको महिमा हामीले गरिरहेका हुँदछौँ, हामी परमेश्वरमा आत्मिक रूपमा माथि चढिरहेका हुन्छौँ, हामी माथि उक्लिरहेका हुन्छौँ। सबै बाहनालाई तोड्नुहोस्, सबै किसिमका अवरोधहरूलाई तपाईँ येशूको नाउँमा भत्काउनुहोस्, अनि मण्डलीसम्म तपाईँ कुदेर आउनुहोस्, मण्डलीसम्म तपाईँ पुग्नुहोस्, अनि मण्डलीबाट तपाईँ आत्मिक रूपमा बढ्नुहोस् बढ्नुहोस् निरन्तर बढिरहनुहोस्। समय छोटो छ अनि गर्नुपर्ने धेरै छ प्रियहरू, अनि हामीले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्यको निम्ति, अनि स्वर्गमा पाइने इनामको निम्ति गर्नुपर्ने धेरै कुरा छन्, अनि हामीले छिटो छिटो गर्नु परेको छ। प्रभुको उपस्थितिमा, प्रभुको अगुवाईमा त्यसको लागि तपाईँ मण्डली जानुपर्छ। मण्डलीमा गइकन त्यहाँ हुने सबै सेवकायका भागहरूमा, सेवकायहरूमा तपाईँ सरिक हुनैपर्छ। यसकारण तपाईँमा भएका बन्धनहरू पनि त्रुटेका हुन्, तपाईँमा भएका बाहनाहरू पनि हटेर गएका हुन्, र तपाईँ आउँदा दिनहरूमा, आउँदा हप्ताहरूमा निरन्तर सेवकायमा सङ्गत तपाईँ सरिक हुनुहोस्, सहभागी हुनुहोस्, प्रभु भोजमा तपाईँ सरिक हुनुहोस्, सहभागी हुनुहोस्। त्यहाँ बेग्लै किसिमको आशिष छ, त्यहाँ बेग्लै किसिमको शिक्षा छ, त्यहाँ बेग्लै किसिमको छुवाई परमेश्वरले तपाईँले मलाई दिनुहुन्छ, बेग्लै कुरा परमेश्वरले हामीलाई बताउनुहुन्छ। प्रत्येक महिना हामीले लिइरहे पनि त्यो प्रत्येक महिनाको सेवकायमा हामीले, प्रत्येक महिनाको पहिलो हप्ताको सेवामा अथवा कति अन्तिम हप्ताको सेवकायमा हामीले प्रभु भोज लिइरहे पनि प्रेरित त्यो हामीलाई थकित पार्नको लागि, त्यो हामीलाई हैरान पार्नको लागि, त्यही हामी त्यो हामीलाई एकदमै जतिखेर पनि त्यही छ भनेको जस्तै हामीलाई दिगदार पार्नको लागि प्रभुले हामीलाई त्यो विधि अनि अक्षर गरेर भन्नुभएको होइन। प्रभुले प्रत्येक हप्ता जब जब हामी प्रत्येक महिनाको त्यो प्रभु भोजको हप्तामा जब हामी सरिक हुन्छौँ, परमेश्वरले केही न केही कुरा हामीलाई सिकाउनुहुन्छ, केही न कुरा कुरा बताउनुहुन्छ, केही न केही कुरा हाम्रो हृदयमा रोपिदिनुहुन्छ प्रियहरू। त्यसरी नै हामी आत्मिक रूपमा बढ्ने कुरा हो, आत्मिक रूपमा हुर्कने कुरा हो, हुर्कदै जाने कुरा हो, बढ्दै जाने कुरा हो। परमेश्वरमा तपाईँ र म बढ्नै पर्छ, तपाईँ र म हुर्कनै पर्छ। परमेश्वरले आउँदा दिनहरूमा तपाईँ र मलाई जसरी आज मैले तपाईँहरूको बीचमा यो आशिषको कुराहरू बाँड्दैछु, अनि त्यसै गरिकन तपाईँहरूले पनि पाएको प्रभु भोजमा सरिक हुँदाखेरि तपाईँसँग अनि तपाईँको हृदयमा परमेश्वरले बोल्नुभएको कुरा, प्रभुले राखिदिनु भएको कुराहरू तपाईँहरू पनि अरूहरूलाई, प्रियजनहरूलाई, विश्वासी जनहरूको बीचमा बाँड्ने मौका परमेश्वरले दिनुभएको होस्। हामी छोटो प्रार्थना गरिकन वचनलाई हामी यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, तपाईँ प्रभु येशू जो हाम्रो निम्ति आउनुभयो, क्रुसमा आफ्नो शरीर भाँच्नुभयो, रगत बगाउनुभयो, आज अनि त्यही भाँचिएको शरीर र बगाइएको रगतले आज हामी एउटा भएका छौँ, अनि परमेश्वर मण्डलीलाई तपाईँले एक बनाउनु भएको छ। धन्यवाद तपाईँ परम प्रभुले, जसै अपरम प्रभु प्रभु भोजमा हामीलाई शरीर गरेर आउनुहुन्छ, प्रभु भोज हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, यी सबै कुराहरूले हामीलाई सिकाउनु भएको लागि धन्यवाद छ परमेश्वर। सबै कुराबाट तपाईँको महिमा भएको होस्, हामी आत्मिक रूपमा निरन्तर बढ्दै अनि हुर्कदै जान सकौँ। तपाईँको आशिष कृपा र अनुग्रहले हामीलाई सधैँ छोप्नुहोस्, ढाक्नुहोस्। बाँकी रहल जीवन अनि बाँकी दिनका आउँदा हप्ताहरूका सेवा सङ्गति सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौ येशु प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू मलाई निरन्तर आशिष गर्नुभएको होस्, अनि उहाँको महिमा तपाईँहरू मेरो जीवनबाट निरन्तर भइरहोस्। आमेन आमेन।